डियर स्टुडेन्ट्स नमस्कार। नेपाल मैथमेटिक्समा हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स आज चाहिँ हामी मनी एक्सचेन्जको बारेमा चाहिँ हामी आज चाहिँ पढ्नेछौँ। मनी एक्सचेन्ज मनी एक्सचेन्जको बारेमा डियर स्टुडेन्ट्स आज चाहिँ हामी पढ्न गइरहेका छौँ। डियर स्टुडेन्ट्स सबभन्दा पहिला concept of money exchange. Concept of money exchange. Concept of money exchange. के हो त concept of money exchange? Dear students, money भन्नाले हामीले चाहिँ करेन्सीलाई बुझ्छौँ र एक्सचेन्ज भनेको कुनै पनि करेन्सीलाई साट्नु भन्ने हामी बुझ्छौँ। डियर स्टुडेन्ट्स यो हाम्रो लाइफको एउटा महत्त्वपूर्ण पार्ट हामी यसलाई बुझ्न सक्छौँ। किनभने कतिजना विद्यार्थीहरूको यो कन्सेप्ट हुन्छ कि यो पढेर के हामीले केही फाइदा हुन्छ र के यो पढेर हाम्रो जीवनमा यसको युटिलाइज हुन्छ कि हुँदैन भनेर धेरै जस्तो जिज्ञासा र चाहिँ चाहना विद्यार्थीहरूको रहन्छ कि वास्तवमा यो जुन हामी पढिरहेका छौँ भने यसको युज छ कि छैन। डियर स्टुडेन्ट्स एकदमै 100% युज छ, बट हामीले मात्र यसलाई युज गर्न जानेका छैनौँ। त्यसको बारेमा चाहिँ हामी पढ्न आज गइरहेका छौँ। डियर स्टुडेन्ट्स मनी एक्सचेन्ज भन्नाले के हुन्छ भने हाम्रो जुन एउटा डोमेस्टिक करेन्सी हुन्छ, हाम्रो देश सबै देशले के हुन्छ भने आफ्नो पैसालाई के हुन्छ भने सबै देशले आफ्नो करेन्सीलाई डोमेस्टिक करेन्सी भन्छौँ। आफ्नो देशले प्राप्त प्रोडक्ट गरेको जुन पैसा हुन्छ, आफ्नो देशमा जुन पैसा रन गर्छ त्यो पैसालाई हामी के भन्छ भने डोमेस्टिक करेन्सी भन्छ। डियर स्टुडेन्ट्स डोमेस्टिक करेन्सी बाहेक हामीसँग जति पनि पैसा हुन्छ त्यो सबै पैसालाई हामी के गर्छौँ भने एक्सचेन्ज गर्छौँ। एक्सचेन्ज यदि गरेन भने हामीले त्यो अर्को देशको पैसाले हामी आफै देशमा बसेको र त्यो पैसा हामीसँग छ रहेको पैसाले हामी केही पनि किनबेच गर्न सक्दैनौँ। त्यस कारणले डियर स्टुडेन्ट्स के छ भने त्यो जुन हाम्रो यो मनी एक्सचेन्ज जुन छ भने भनेको यो धेरै नै इम्पोर्टेन्ट छ। अब अर्को देशको पैसा त हामीसँग छ तर हामी केही पनि किनबेच गर्न सक्दैनौँ, हामीले गाह्रो हुन्छ किन्न। अब त्यो समस्यालाई समाधान गर्ने कसरी त कसले समस्यालाई समाधान गर्छ त त्यसको लागि चाहिँ के उपाय रहेको छ भने मनी एक्सचेन्ज गर्छौँ। अब डियर स्टुडेन्ट्स मनी एक्सचेन्जमा हामी के हुन्छ भने गर्दाखेरि विभिन्न तरिका वेहरू अपनाउँछौँ। जस्तै कि डियर स्टुडेन्ट्स द वे अफ करेन्सी एक्सचेन्ज, हामी करेन्सी एक्सचेन्ज जब गर्छौँ त या त ब्याङ्कबाट पनि हामी गर्न सक्छौँ, या त ट्राभल एजेन्टबाट पनि हामी गर्न सक्छौँ, वा अनलाइन मनी एक्सचेन्जको माध्यमबाट पनि हामी मनी एक्सचेन्ज गर्न सक्छौँ। किनभने मनी एक्सचेन्ज नगरिकन हामी के हुन्छ भने त्यो विदेशी पैसालाई हामी चलाउन सक्दैनौँ। त्यो पैसालाई चलाउनको लागि हामीले मनी एक्सचेन्ज एकदमै गर्न जरुरी छ। डियर स्टुडेन्ट्स हाम्रो देशका धेरै जस्तो मान्छेहरूले के हुन्छ भने विभिन्न देशमा गएर के हुन्छ भने पैसा कमाउने गरेका छन्। त्यो पैसा कमाएको त्यो देशको पैसा कमाएको पैसा यदि यहाँ लिएर आयो भने त्यो पैसाले चाहिँ केही पनि किनबेच गर्न सक्दैन। त्यो पैसा यतिकै खेर हुन्छ, त्यो पैसाको भ्यालु लेस हुन्छ। तर के हुन्छ भने त्यो पैसालाई सबभन्दा पहिला हामी के गर्छौँ भने त्यही भनेको ब्याङ्कको माध्यमबाट वा ट्राभल एजेन्टको माध्यमबाट वा अनलाइन
मनी एक्सचेन्जको माध्यमबाट त्यो पैसालाई हामी के गर्छौँ भने पहिला एक्सचेन्ज नै गर्छौँ, साट्छौँ र पैसा साटेर आफ्नो देशको हैन आफ्नो देशको करेन्सीमा कन्भर्ट गरेर अनि हामी के गर्छौँ भने लिएर आउने गर्छौँ र आफ्नो देशमा बसेर त्यो पैसालाई हामी चलाउने गर्छौँ। डियर स्टुडेन्ट्स, हेरौँ मनी एक्सचेन्जको कति महत्त्व रहेको छ। मनी एक्सचेन्ज यदि हामी गर्न सकेन भने, अब मनी एक्सचेन्ज त गर्न सकियो तर के छ भने त्यो मनी एक्सचेन्जको हिसाब किताब गर्नको लागि हामीले के हुनु पर्यो भने जानकारी, हामीले एउटा जानकारी हुनु पर्यो, हामीलाई त्यसको बारेमा थाहा हुनु पर्यो कि हामी चाहिँ कति डलरको चाहिँ कति रुपैयाँ भइरहेको छ भने, वा हाम्रो चाहिँ त्यो जहाँ हामी काम गरिरहेका छौँ, जहाँ हामीलाई करेन्सी जुन देशमा पाइरहेको छ भने त्यसको भ्यालु हाम्रो चाहिँ देशको रुपिससँग करेन्सीसँग कतिको चाहिँ भ्यालु छ र कतिको चाहिँ मिलिरहेको छ भने $1 इक्वल टु कति हुन्छ भने यो कुरा हामीले जानकारी राख्नुपर्छ डियर स्टुडेन्ट्स। नत्र भने के हुन्छ भने हामी मात्र कमाउँछौँ तर हामी केही पनि पाउँदैनौँ, हामी अर्को भरमा हामीले बस्नु पर्दैन। डियर स्टुडेन्ट्स, यो मनी एक्सचेन्ज भनेको हाम्रो जुन छ भने यो भनेको के हुन्छ भने एउटा फिक्स रेटमा के हुन्छ भने यो चेन्ज भइरहेको हुन्छ। यसलाई चाहिँ गभर्नमेन्टको माध्यमबाट के हुन्छ भने यो करेन्सीहरूको भ्यालु जुन हुन्छ भने तोकिएको हुन्छ। कुनै देशको जुन डलर हुन्छ, करेन्सी जुन हुन्छ भने कम हुन्छ, कुनै देशको बढिरहेको हुन्छ र यो चाहिँ के हुन्छ भने लगातार चेन्जेबल हो, यो चेन्ज भइरहेको हुन्छ। यदि त्यो कुरा हामीले बुझ्यौँ भने हामी जुन करेन्सीलाई हामी साट्न गइरहेको छौँ, एक्सचेन्ज गर्न गइरहेको छौँ भने हामीले त्यसको रेट बुझेर हामी आफै क्याल्कुलेट गर्न सक्छौँ र हामी यो समयलाई याद गर्छौँ कि हो हाम्रो सरले, हाम्रो टिचरले, हाम्रो गुरुले यो पढाउनु भएको थियो कि यसरी चाहिँ हामी चेन्ज गर्न सक्छौँ। अब डियर स्टुडेन्ट्स, सोचौँ कि हामीले चाहिँ यो पढेको कुरा भनेको कतिको युजफुल छ, कि हामीले चाहिँ कसैले ठग्न खोज्यो भने हामीलाई ठग्न सक्दैन, किनभने हामीसँग त्यसको बारेमा जानकारी छ, हामी जानकारी प्राप्त छौँ, हामीले ज्ञान छ र यो ज्ञानले हामीले के गर्छ भने कसैले ठग्न सक्दैन। डियर स्टुडेन्ट्स, यसमा पहिला के हुन्छ भने डियर स्टुडेन्ट रेट अफ एक्सचेन्जको कुरा म गर्छु। रेट अफ एक्सचेन्ज, रेट अफ एक्सचेन्ज रेट अफ एक्सचेन्जको कुरा गर्छु। द रेट at which the currency of one country is expressed in term of the currency of another country is known as rate of exchange. डियर स्टुडेन्ट्स, के यहाँ भनेको छ रेट अफ एक्सचेन्जको बारेमा हामी गरिरहेछौँ। रेट कुनै पनि करेन्सीलाई जब हामी के गर्छौँ भने एक्सचेन्ज गर्छौँ भने त्यसको के हुन्छ, एउटा फिक्स रेट हुन्छ। र डियर स्टुडेन्ट्स, एउटा कुरा ध्यान दिनु होला कि हामी जब यो मनी जब हामी करेन्सी एक्सचेन्ज गर्छौँ त्यसको सबभन्दा पहिला हामीले 2-3 ठाउँ 4 ठाउँमा गएर हामीले के बुझ्नु पर्यो भने कि रेट दर कति छ र कहाँ भनेको रेट दर
हामीले प्रॉफिट भइरहेको छ, प्रॉफिट दिइरहेको छ भने त्यही हामीले के गराउनु पर्यो भने आफ्नो करेन्सी एक्सचेन्ज गराउनु पर्छ। डियर स्टुडेन्ट्स, यो कुरालाई ध्यान दिनु होला कि हजपतमा हतारमा हामीले के हुन्छ भने कुनै पनि काम गर्नु हुँदैन। हामीले के गर्नुपर्छ, त्यसको 2-3 ठाउँमा हामीले बुझ्नुपर्छ, किनभने हामी धेरै मेहनतले पैसा कमाउँछौँ र त्यो मेहनतको कमाएको पैसा जुन हुन्छ भने सही युटिलाइज र सही त्यसको मूल्याङ्कन होस् भनेर हाम्रो सोच हुनुपर्छ। र हामीलाई त्यो सोचकोलाई कम्प्लिट गर्नको लागि हामीलाई चाहिँ के हुनु पर्यो भने रेट अफ एक्सचेन्ज हामीले थाहा हुनु पर्यो। रेट अफ एक्सचेन्ज यदि हामीले थाहा छ भने त्यो भनेको विभिन्न ठाउँमा गएर यसको बारेमा हामीले बुझेर मात्र हामीले आफ्नो के हुन्छ भने करेन्सीलाई चेन्ज गर्नु, एक्सचेन्ज गर्नु पर्छ। डियर स्टुडेन्ट्स, यहाँ पनि त्यही कुरा मैले लेखेको छु, द रेट एट विच द करेन्सी अफ वन कन्ट्री, एउटा देशको जुन करेन्सी रेट हुन्छ इज एक्सप्रेस व्यक्त गरिएको हुन्छ इन टर्म अफ द करेन्सी अफ अनदर कन्ट्री। एउटा देशको जुन करेन्सी रेट हुन्छ त्यो अर्को देशको करेन्सी रेटसँग के गरिएको हुन्छ भने कम्पेयर गरेर राखिएको हुन्छ, एक्सप्रेस गरिएको हुन्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ डियर स्टुडेन्ट्स आउँछ फरेन एक्सचेन्ज। डियर स्टुडेन्ट्स, धेरै इन्ट्रेस्टेड रहेको छ फरेन एक्सचेन्ज। अब डियर स्टुडेन्ट्स, फरेन एक्सचेन्जमा के हुन्छ भने यसले रेफर्स टु अल करेन्सी other than द domestic currency of a given country. डियर स्टुडेन्ट्स, के भनेको छ भने फरेन एक्सचेन्ज भनेको रेफर टु अल करेन्सी अदर देन द डोमेस्टिक करेन्सी अफ अ गिभन कन्ट्री। दिएको जुन कन्ट्री हो त्यो कन्ट्रीले के हुन्छ भने सबै पैसालाई के गर्छ, फरेन एक्सचेन्ज गर्छ। किन आफ्नो एउटा डोमेस्टिक करेन्सी जुन छ भने त्यसले छोडेर बाँकी जति पनि पैसा हुन्छ त्यो पैसालाई हामी के गर्छौँ भने त्यो करेन्सीलाई हामी के गर्छौँ भने एक्सचेन्ज गर्छौँ। के एक्सचेन्ज गर्छौँ भने फरेन एक्सचेन्ज, त्यसलाई हामी के भन्छौँ, फरेन एक्सचेन्ज। किनभने बाँकी आफ्नो डोमेस्टिक जुन हामीसँग करेन्सी हुन्छ त्यो बाहेक जति पनि पैसा हुन्छ त्यो सबै पैसालाई, करेन्सीलाई हामी के भन्छौँ भने फरेन एक्सचेन्ज भन्छौँ। के भन्छौँ भने फरेन एक्सचेन्ज हामीले त्यसलाई भन्छौँ। डियर स्टुडेन्ट्स, अब यसमा हामीले के कुराको ध्यान दिनु पर्यो भने डियर स्टुडेन्ट्स, करेन्सीमा हामीले के हुन्छ भने मेन चाहिँ कुरो 2-3 हुन्छ। एउटा कमिसन हुन्छ र एउटा के हुन्छ भने डिभ्यालुएसन हुन्छ, अर्को चाहिँ के हुन्छ भने रिभ्यालुएसन हुन्छ। डियर स्टुडेन्ट्स, डिभ्यालुएसनको बारेमा र रिभ्यालुएसनको बारेमा र कमिसनको बारेमा यदि हामीले राम्रोसँग बुझिदियो भने हामीले के हुन्छ भने यो कुरा थाहा हुन्छ कि मनी एक्सचेन्जमा र जुन यो डलर र हाम्रो करेन्सीको जुन कम्पेयर हुन्छ, दुईटा देशको जुन कम्पेयर हुन्छ भनेको त्यो के हुन्छ भने हामी क्लियरली हामी चाहिँ बुझ्न सक्छौँ। डियर स्टुडेन्ट्स, म एउटा के गर्छु भने एउटा इक्जाम्पल के लिन्छु भने इक्जाम्पल लिनुभन्दा पहिला म डियर स्टुडेन्ट्स एउटा सबभन्दा पहिला यसलाई म सङ्केतको माध्यममा म पहिला हेराउन चाहन्छु है त। सङ्केतमा जस्तै कि हाम्रो नेप्लिज रुपिज हुन्छ र त्यस्तै गरी हाम्रो के हुन्छ भने डलर हुन्छ। त डियर स्टुडेन्ट्स, सबभन्दा पहिला म अहिले अलिकति यहाँ सिम्बल SYMBOL सिम्बल अफ करेन्सी। डियर स्टुडेन्ट्स, हामीले स्ट्यान्डर्डमा जति आवश्यकता छ पढ्न त्यति मात्र हामीले चाहिँ यहाँ युज गरिरहेछौँ। सिम्बल अफ करेन्सीमा जस्तै कि डियर स्टुडेन्ट्स यो सिम्बललाई हामी डलर बुझ्छौँ। डियर स्टुडेन्ट्स, दिस इज द सिम्बल अफ द डलर।
जहाँ यो सिम्बल हामी हेर्छौँ यसलाई हामी के बुझ्छौँ भने डलर बुझ्छौँ। यो एफलाई यसरी काटेको हुन्छ डियर स्टुडेन्ट्स, र यसलाई हामी पाउन्ड भन्छौँ। पाउन्ड साइन हो यो, पाउन्ड, यसलाई पाउन्ड हामी बुझ्छौँ। डियर स्टुडेन्ट्स यो वाइ जस्तो गरेर दुईटा पार्टमा काटेको हुन्छ भने यो एन साइन हो। र डियर स्टुडेन्ट्स यो ई को बिचमा दुईटा जुन काटेको हुन्छ भने डियर स्टुडेन्ट्स यो हाम्रो के हुन्छ भने युरो साइन हो, युरोपको हो। र त्यस्तै गरी हाम्रो के हुन्छ भने आरएस आउँछ। आरएसमा हाम्रो के हुन्छ भने इन्डियन करेन्सी हुन्छ, इन्डियन करेन्सी हुन्छ, करेन्सी। र हाम्रो एनपिआर पनि हाम्रो हुन्छ नेपाली करेन्सी, नेपाली करेन्सी। डियर स्टुडेन्ट्स यदि हामीले यति कुराको थाहा गऱ्यो भने यो सिम्बल हो डियर स्टुडेन्ट्स, हाम्रो सिलेबसमा यति सिम्बलसँग सम्बन्धित क्वेसन हाम्रो रहेको हुन्छ। त्यही भएर मैले यति मात्र लिएको छु। डियर स्टुडेन्ट हुन त हामीसँग धेरै नै हुन्छ हो किन, किनभने धेरै देशहरू छन् भने धेरै देशहरूको आफ्नो आफ्नो के हुन्छ भने करेन्सीहरू हुन्छ र उनीहरूको करेन्सीको के हुन्छ भने सिम्बलहरू हुन्छ डियर स्टुडेन्ट्स। त यो हामीले के हुन्छ भने हामी मात्र एउटा डलरको र त्यसपछि पाउन्डको, त्यसपछि एन साइनको र त्यसपछि युरो साइनको र त्यसपछि आरएस भनेको हाम्रो नेपाली र इन्डियन करेन्सी हुन्छ। डियर स्टुडेन्ट्स यदि हामीले आफ्नो देशको रुपियाँ भनेको यसलाई हामी यो हाम्रो देशको रुपियाँ हो, यो हाम्रो देशको करेन्सी हो। हेर्नु होला यो हाम्रो के हो भने हाम्रो देशको करेन्सी हो र यो भनेको कति छ भने 1 रुपिस हो। यो पनि हाम्रो देशको करेन्सी हो। डियर स्टुडेन्ट्स हेर्नु होला राम्रोसँग, यो पनि हाम्रो के हो भने देशको करेन्सी हो। डियर स्टुडेन्ट्स यो हाम्रो के हो भने देशको करेन्सी हो। अब डियर स्टुडेन्ट्स हेरिसक्नु भयो होला कि 1 को र 2 को थियो। अब डियर स्टुडेन्ट्स म हेराउँछु यो हाम्रो के हो भने म्यानमारको हो। यो करेन्सी जुन हो भने डियर स्टुडेन्ट्स म्यानमारको हो। हेर्नु यसलाई हेर्नु, करेन्सीलाई हेर्दै गर्नुहोस्, राम्रोसँग हेर्नु है। करेन्सी भनेको यो के हो भने म्यानमार करेन्सी हो यो। र यो जुन छ भने हाम्रो हो यो सिङ्गापुरको हो। डियर स्टुडेन्ट्स सिङ्गापुरको करेन्सी हाम्रो यस्तो हुन्छ। यसलाई यसरी पनि हामी हेर्न सक्छौँ। डियर स्टुडेन्ट हेर्नु होला राम्रोसँग, यो भनेको 2 रुपिस हो, सिङ्गापुरको हो। अब यो पैसाले हामीले आफ्नो देशमा गएर केही सामान किन्यो भने कसैले पनि हामीले दिँदैन, कसैले पनि हामीले सामान दिँदैन। र यो हाम्रो के हो भने अमेरिकाको हो। डियर स्टुडेन्ट्स यो हाम्रो के हो भने अमेरिकाको हो। हेर्नुहोस् यो अमेरिकाको चाहिँ हाम्रो के हो भने करेन्सी हो। र डियर स्टुडेन्ट्स त्यस्तै गरी यो हाम्रो कहाँको हो भने यो हाम्रो चाहिँ बङ्गलादेशको हो कि कहाँको हो, उसमा कहाँ लेखेको छ, ठिकै छ हेर्दै गर्नुहोस्। यो भनेको हाम्रो डियर स्टुडेन्ट्स यो हाम्रो कहाँको हो भने म्यानमारको। यो पनि के हो भने करेन्सी हाम्रो म्यानमारको नै हो। डियर स्टुडेन्ट्स यहाँ छ हाम्रो के छ भने यो हाम्रो इन्डोनेसियाको रहेको छ। यो हाम्रो करेन्सी इन्डोनेसियाको रहेको छ। डियर स्टुडेन्ट्स यो जुन हाम्रो हो भने 100 यो भनेको कहाँको हो भने बैंक अफ इन्डोनेसिया। यो पनि के हो भने डियर स्टुडेन्ट्स यो पनि इन्डोनेसियाको हो। हेर्नु होला है। अनि यस्तो गरेर हामीसँग हिजो आयो है धेरै छ। अब के छ भने त्यसमध्ये केही मैले नोटहरू मात्र राखेको छु भने जस्तै कि अब यो नोटको कुरा गर्दाखेरि के हुन्छ भने यो करेन्सीको कुरा गर्दाखेरि यो भनेको के मार्केट अफ द आइरन यानी कहाँको हो इरानको हो। यो इरानको भयो। र यहाँ भनेको बङ्गलादेशको पनि छ। डियर स्टुडेन्ट्स यसरी के हो भने हामीले करेन्सी यस्तो कहीँ के हुन्छ भने करेन्सी हुन्छ, विभिन्न देशका विभिन्न करेन्सीहरू हुन्छ र त्यो करेन्सीहरूलाई के हुन्छ भने हामीले साट्नै पर्छ। अब हामी चाहिँ विदेशमा जान्छौँ यस्तो चाहिँ करेन्सीहरू हामीले पाउँछौँ। अब यस्तो करेन्सीलाई कन्भर्ट गरेर कस्तोमा लिएर आउँछौँ हामी त यस्तोमा लिएर आउँछौँ, आफ्नो डोमेस्टिक करेन्सीमा लिएर आउँछौँ र हामी के गर्छौँ भने आफ्नो सरसामानलाई चाहिँ किनबेच गर्छौँ। डियर स्टुडेन्ट्स यो के थियो भने हाम्रो
सानो चाहिँ के थियो भने एउटा यो मनी एक्सचेन्जको बारेमा हामी चाहिँ डिस्कस गऱ्यौँ। डियर स्टुडेन्ट्स, मनी एक्सचेन्ज एकदमै के छ भने जरुरी नै छ र ध्यान दिनुहोला। डियर स्टुडेन्ट्स, यसमा के हुन्छ भने हामीले विशेष कुराको बारेमा हामी के पढ्छौँ भने कि यदि कुनै पनि देशको यदि करेन्सी रेट बढेको छ भने, यदि कुनै पनि देशको करेन्सी रेट बढिरहेको छ भने त्यहाँ के हुन्छ भने एक्सपोर्ट कम हुन्छ र इम्पोर्ट बढी हुन्छ। डियर स्टुडेन्ट्स, जस्तै म एउटा यो दुईटा शब्दको म कुरा गर्छु है त। एउटा चाहिँ हाम्रो एक्सपोर्ट र अर्को के हुन्छ भने इम्पोर्ट गुड्स हुन्छ। डियर स्टुडेन्ट, एक्सपोर्ट गुड्स र इम्पोर्ट गुड्समा के हुन्छ भने एक्सपोर्ट गुड्स के हुन्छ, हाम्रै डोमेस्टिकबाट के हुन्छ भने डोमेस्टिक कन्ट्रीबाट अर्को कन्ट्रीमा सामान के हुन्छ भने गुड्स आउने के गर्छ भने पठाउने काम हुन्छ। त्यो भनेको हाम्रो के हुन्छ भने डोमेस्टिक